ओके GBS Maths Camp Olympiad examination यो चाहिँ आजको क्वेसन पेपर हो। अनि के भयो भन्दा सबै मिलाउने त कोही पनि थिएन, लाइक सबैले केही न केही बिगारेकै थियो। अनि अब नजान्दा पनि लाइक त्यो क्वेसन यतिकै नजानेकै रहन्छ जस्तो लाग्यो कि। अनि सो चाहिँ अब जानेको छैन भने त लाइक जान्न मन छ होला, त्यसको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। सुरु क्वेसन चाहिँ हाम्रो सजिलो छ, 1 + 1² + 1³ + 2 + 2² + 2³ + 3 + 3² + 3³ + 4 + 4² + 4³ + so on 5 + 5² + 5³ up to n + n² + n³। अनि यसको चाहिँ सम अफ अल टर्म्स निकाल्ने हो भने चाहिँ n + 1 3n² + 7n + 8 डिभाइड बाई 12 निकाल्नु थियो है त हाम्रो क्वेसन। ओके जान्छौँ। हाम्रो चाहिँ क्वेसन चाहिँ 1 + 1² + 1³ plus 2 plus 2² plus 2³ 2³ plus 3 plus 3² plus 3³ so on up to n plus n² plus n³ सम्मको थियो। सो हाम्रो सुरुमा चाहिँ हाम्रो यसमा के निकाल्नु भनेछ भन्दाखेरि k = 1 देखि n सम्ममा k plus k² plus k³ को सम निकाल्नु भनेछ हैन। सुरुमा यहाँ 1 हुँदाखेरि 1 + 1² + 1³ plus 2 हुँदाखेरि 2 + 2² + 2³ plus यहाँ k cos 3 हुँदाखेरि 3 + 3² + 3³ plus 4 हुँदाखेरि 4 + 4² + 4³ so on up to n हुँदाखेरि n + n² + n³। सो हामीलाई यो निकाल्नु भनेछ। हामीले यसको भ्यालु निकालेपछि हाम्रो एन्सर आइहाल्छ। एन्ड सो यो धेरैले मिलाएका पनि छ। हाम्रो चाहिँ अब सुरुमा k को हाम्रो चाहिँ k = 1 to n k हामी चाहिँ छुट्टा छुट्टै गरी लेख्छौँ। k = 1 to n k² plus okay so k = 1 to n k³ अनि त्यसपछि चाहिँ हाम्रो अब कति हुन्छ k = 1 to n k भन्ने कति हुन्छ n plus 1/2 हुन्छ हैन। अनि प्लस हाम्रो कति हुन्छ n plus 1 2n plus 1/6 हुन्छ। अनि यो कति हुन्छ n plus 1/2 को होल स्क्वायर हुन्छ। हामीले त्यो अर्थ के अरे समेसन नोटेसनको लेक्चरमा सम अफ n नेचुरल नम्बर्स n + 2 sum of squares of n natural numbers हैन। सो sum of squares of n natural numbers चाहिँ हाम्रो n + 1 2n + 1/6 र sum of cubes of n natural numbers चाहिँ n + 1/2 को होल स्क्वायर हुन्छ भनेर हेरेका थियौँ, ड्राइभ पनि गरेका थियौँ। अनि अब यसलाई जोडौँ। तल जोड्नुभन्दा अगाडि एकछिन सुरुमा हामी n + 1/2 कमन लिउँ है त। यो कमन ल्याएपछि हामीलाई सजिलो हुन्छ होला। यो कमन ल्याएपछि हाम्रोमा यहाँ 1 बच्छ। अनि यहाँ चाहिँ 2n + 1/3 बच्छ र हाम्रो यहाँ चाहिँ n plus 1/2 बच्छ। ओके अनि त्यसपछि चाहिँ हाम्रो n plus 1/2 यतातिर चाहिँ हाम्रो 3 6 एलसिएम आउँछ। अनि 6 plus
2n plus 6 plus हामीले 4n plus 2 plus 3n square plus 3n हुन्छ अनि त्यसपछि चाहिँ हाम्रो हुने भनेको n plus 1/2 times यो 3n square अनि plus 7n plus 8/6 by 6 हुन्छ so that is to say यो मल्टिप्लाई गरेपछि n plus 1 3n square plus 7n plus 8/12 हुन्छ र हामीलाई प्रुभ गर्न पनि यही छ हैन 3n square plus 7n plus 8 n plus 1/12 छ and we put the same n plus 1 3n square plus 7n plus 8/12 hence हाम्रो त्यो सम को रिजल्ट चाहिँ यो हुँदो रहेछ हैन हाम्रो यो सम गरिसकेपछि सबै जोडेपछि आउने आन्सर चाहिँ यो हुँदो रहेछ ओके फर्स्ट क्वेशन भयो लेट्स हेड अन टु सेकेन्ड क्वेशन वाल क्लक स्ट्राइक्स म चाहिँ यो यही गरिदिन्छु होला हामीलाई उता जान पर्दैन A wall clock strikes once at 1 o'clock, twice at 2 o'clock, thrice at 3 o'clock, and so on. In general, the number, the hour, and points is the number of strikes if it is observed for 2 days, so that it strikes exactly 312 times in 2 days. So, सुरुमा हामी 12 घण्टामा कति गर्छौं भनेर हेर्छौं. So, सुरुमा हामी 12 घण्टामा कति गर्छौं भनेर हेर्छौं. So, हामीले समेसन नोटेसन लियो भने k equals to 1 to 12 के को सम गर्नुपर्छ यसको फर्मुला चाहिँ हामीलाई थाहा छ n into m plus 1/2 so 12 into 13/2 हुन्छ which is 78 ओके हैन 2 छका 12 13 छका 78 ठीक छ 78 हुन्छ सो हाम्रो 12 घण्टामा 78 टाइम्स गर्दै रहेछ हैन यो 1 2 3 4 5 6 7 8 एक 12 घण्टा जस्तो भयो भनौं न अनि बस फेरि 12 घण्टामा चाहिँ 12 चोटी गरिसकेपछि फेरि एक मा आउँछ नि त अनि फेरि एक चोटी गर्छ के भन्छ द नम्बर द आवर एन्ड पोइन्ट्स इज द नम्बर अफ स्ट्राइक्स भन्छ सो 12 पछि फेरि 1 मा पोइन्ट गरेर आउँछ सो एक चोटी बच्छ ओके सो हाम्रो चाहिँ अब 2 दिनमा चाहिँ कति हुन्छ 2 दिनमा एक दिनमा 24 घण्टा भयो भने 2 दिनमा 48 आवर्स हुन्छ सो 12 घण्टामा 78 गर्यो भने यो 12 into 4 भनेको 48 हुन्छ हैन सो 78 into 4 गर्न पर्यो 12 घण्टामा एकछिन यसलाई म्यानेज ठाउँमा लेखौँ है ओके सो सुरुमा 12 आवर्समा 78 टाइम्स गर्छ भने 12 into 4 आवर्समा 78 into 4 टाइम्स गर्छ सो द्याट इज 48 आवर्समा हामी चाहिँ फेरि 12 आवर्स मात्र किन लियौं भन्दाखेरि किनकि 12 बजेपछि त फेरि त्यही रिपिट हुने हो नि त सिक्वेन्स सुरुमा एक चोटी दुई चोटी तीन चोटी बज्ने 4 5 6 चोटी बज्ने 7 8 9 चोटी बज्ने 10 11 12 चोटी बज्ने हुन्छ 12 घण्टासम्म अनि फेरि त्यही एक चोटी बज्ने दुई चोटी बज्ने रिपिट हुन्छ नि त सो 12 घण्टासम्मको हामी लिन्छौं अनि त्यसपछि चाहिँ अब 4 वटा 12 घण्टा हुन्छ 2 दिनमा सो 48 आवर्स भनेको 2 दिन भयो 2 डेज कति हुने भयो 48 आवर्स इक्वल्स टु 8 चौका 32 को 2 हात लाग्यो 3 7 चौका 28 र 3 312 सो हाम्रो आन्सर यही छ हैन हाम्रो आन्सर यहाँनिर 312 छ सो हाम्रो त्यही नै आयो ओके 2 नम्बर पनि भयो let's head on to 3 number last Friday n number of people attended a farewell where they all had to make a handshake with each of them such that every person had a handshake with every other person present in the meeting. How many such handshake would be there if only one person attended the meeting? अब एक एउटा मात्र मान्छे भयो भने त उले कोहीसँग ह्यान्डसेक गर्न सक्दैन सो यो केसमा 0 हुँदो रहेछ
यो दुईटा मान्छे भएको भए चाहिँ दुईटा मान्छे भएको भए तिनीहरू एकअर्कामा गर्थे सो ह्यान्डसेक चाहिँ एउटा हुन्थ्यो 1 तीनटा मान्छे भएको भए चाहिँ तीनटा मान्छे भएको भए यसले योसँग गर्थ्यो यसले योसँग गर्थ्यो यसले योसँग गर्थ्यो हैन यसले योसँग गर्यो भने चाहिँ यसले योसँग गर्नु पनि सेम नै हो यसले योसँग गर्छ भने चाहिँ यसले योसँग गर्नु पनि सेम नै हो सो यसले योसँग गर्छ भने चाहिँ यसले योसँग पनि गरिसकेको हुन्छ नि त सो तीनटा मात्र हुन्छ कि यसले गर्नु भनेकै यसले पनि गरिरहेको हुन्छ सो चाहिँ हाम्रो यसले दुईटा गरिरहेछ भन्नु खोजेको यसले पनि गरिरहेछ भन्नु चाहिँ सो एउटा ह्यान्डसेक दुईटा ह्यान्डसेक तीनटा ह्यान्डसेक भयो हैन अझ यसलाई हामीले डबल गरेर दियो सजिलो हुन्छ अनि यस्तो सो यसमा तीनटा ह्यान्डसेक हुँदो रहेछ अनि मानौँ चारजना मान्छे भयो भने चाहिँ यो ह्यान्डसेक तीनटा भयो अनि यो ह्यान्डसेक 4-5 भयो 1 2 3 4 5 भयो र यो ह्यान्डसेक 6 भयो यो भन्दा पोसिबल नै छैन सो हाम्रो 4 जना भयो भने 6 ह्यान्डसेक हुँदो रहेछ सो अब चाहिँ क्वेसनले के भन्नु छ भन्दाखेरि नाउ फर्म अ क्वाड्रेटिक सिक्वेन्स हाम्रो 0 1 3 6 एउटा क्वाड्रेटिक सिक्वेन्समा पर्छ है बेस्ड अन दिस एन्ड फाइन्ड द नम्बर अफ ह्यान्डसेक्स पर n नम्बर अफ पिपल सो सुरुमा हामीले क्वाड्रेटिक सिक्वेन्स युज गरेर tn निकाल्छौँ सो tn निकालेपछि n नम्बर अफ पिपलको लागि कति हुन्छ भनेर दिइहाल्छ सो हाम्रो सिक्वेन्सको लागि सुरुमा हामीले कमन डिफरेन्स लियौँ 1 2 3 आउँछ हैन अनि फेरि कमन डिफरेन्स लियौँ 1 आउँछ हैन अनि यसपछि चाहिँ म एकछिन हेर्छु त्यहाँ छ सो यसपछि चाहिँ हाम्रो चाहिँ क्वाड्रेटिक सिक्वेन्स हो भने यसको जुन tn छ नि ह्यान्ड टर्म त्यो पक्कै पनि an स्क्वायर प्लस bn प्लस c को फर्ममा हुनुपर्छ है सो an स्क्वायर प्लस bn प्लस c को फर्ममा छ यसको nth टर्म भनेर हामी भन्छौँ यसको tn चाहिँ यो भनेर भन्छौँ भनेपछि यसको tn मा चाहिँ फर्स्ट टर्म निकाल्नु पर्ने के हुन्छ a टाइम्स 1 स्क्वायर प्लस b टाइम्स 1 प्लस c भनेको a प्लस b प्लस c हुन्छ यदि यसको tn a नै हो भने हामी चाहिँ सुरुमा यसको nth टर्म निकाल्ने फर्ममा यो भनेर मान्छौँ अनि अब यसबाट चाहिँ हामी t1 t2 t3 निकाल्दै जान्छौँ है किनकि हामीले यसको a भनेर मान्छौँ र यसको a लाई दिने फर्मुला भनेपछि यो टर्म चाहिँ योसँग इक्वल हुनुपर्छ किनकि यो फर्मुला यसकै हो भने मान्छौँ हामीले सो यो इक्वल्स टु 0 हुन्छ यस्तै गरी 2 हाल्दाखेरि 4a प्लस 2b प्लस c हुन्छ 3 हाल्दाखेरि 9a यसमा थर्ड टर्म निकाल्नु पर्यो भने यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म निकाल्नु पर्यो भने 3 हाल्दाखेरि 9a प्लस 3b प्लस c हुन्छ है अब हाम्रो यो फर्मुला यसकै हो भने यो फर्स्ट टर्मसँग इक्वल हुनु पर्यो यो 1 सँग इक्वल हुनु पर्यो सेकेन्ड टर्मसँग र यो थर्ड टर्मसँग इक्वल हुनु पर्यो है a प्लस b प्लस c सुड बी 0 4a प्लस 2b प्लस c इक्वल्स टु 1 हुनु पर्यो र 9a प्लस 3b प्लस c इक्वल्स टु 3 हुनु पर्यो अब नाउ यु क्यान सल्भ दिस 3 इक्वेसन्स आई बिलिभ अनि चाहिँ अब के गरौँ भन्दाखेरि यसलाई यो इक्वेसन छ नि यो b इक्वेसन यो a b भन्दा y इक्वेसन गरौँ न y इक्वेसन x इक्वेसन यो z इक्वेसन भयो y माइनस x इक्वेसन गर्यो भने 3a प्लस b इक्वल्स टु 1 आउँछ अनि चाहिँ z माइनस y गर्यो भने चाहिँ 5a प्लस b इक्वल्स 2 आउँछ फेरि यो माइनस यो गर्यो भने चाहिँ 2a इक्वल्स टु 1 आउँछ द्याट इज a इक्वल्स टु 1/2 हुँदो रहेछ a इक्वल्स टु 1/2 यसमा आयो भने के हुन्छ 3/2 हुन्छ 3/2 अर्कोतिर जान्छ b इक्वल्स टु माइनस 1/2 आउँछ अनि तिमीले b इक्वल्स टु 1/a इक्वल्स टु 1/2 र b इक्वल्स टु माइनस 1/2 यसमा हाल्दा त 1/2 माइनस 1/2 गर्छ c इक्वल्स टु 0 आउँदैछ c इक्वल्स टु 0 आउँछ भनेपछि के भयो a इक्वल्स टु 1/2 b इक्वल्स टु माइनस 1/2 c इक्वल्स टु 0 हैन भनेपछि हाम्रो जुन यसमा a b र c को भ्यालु हाल्दियौं tn इक्वल्स टु 1/2n स्क्वायर
plus minus 1 by 2 n plus 0 हुन्छ, that is to say n square minus n by 2 हुन्छ, that is to say n minus 1 by 2 हुँदै रहेछ हैन, बुझ्यो बुझ्यो होला हैन। So okay, so let's go to next one. अनि यसपछि चाहिँ हाम्रो अब हाम्रो यसको आन्सर के भयो, n minus 1 by 2 भयो हैन, फाइन। अनि यसपछि चाहिँ हाम्रो क्वेशन चाहिँ प्रुभ दैट n क्यूब माइनस n इज अलवेज डिभिजिबल बाइ 6 भन्ने छ। यो क्वेशन मिलाउने सायदै कोही छ होला, सबै मिलाउँछ। सो n क्यूब माइनस n भनेको के हुन्छ, n कमन लिएपछि n स्क्वायर माइनस n हुन्छ, अनि फेरि यसलाई फ्याक्टराइज गर्यो भने n प्लस 1 n माइनस 1 हुन्छ यो। सो अब यो n माइनस 1 र n प्लस 1 चाहिँ 3 कन्सिक्युटिभ नम्बर्स भयो नि त। जस्तै n भनेको 5 छ भने 5 माइनस 1 4 अनि 5 अनि 6 भयो नि त। सो यो तीनटा कन्सिक्युटिभ नम्बर्स हो। तीनटा कन्सिक्युटिभ नम्बर्समा एउटा न एउटा 3 को प्रोडक्ट हुने भयो हैन। जस्तै अब तिमीले 4 5 6 लियो भने 6 छ, तिमीले 8 9 10 लियो भने 9 छ। तीनटा नम्बर आउँदाखेरि एउटा न एउटा 3 को प्रोडक्ट आउँछ। सो यो मध्ये एउटा नम्बर इज डिभिजिबल बाइ 3। त्यो ल्याङ्ग्वेज लेख्दा हुन्छ है, बिकज दिज नम्बर्स आर 3 consecutive numbers, so eventually we do have one number which is divisible by 3। लाइक एउटा कुनै नम्बर चाहिँ डिभिजिबल बाइ 3 हुन्छ, 3 डिभाइड्स भनेर हुन्छ, यो डिभाइड्स सिम्बल हो। 3 डिभाइड्स n minus 1 n minus 1 n plus 1 as these 3 are consecutive 3 consecutive numbers भनौँ न, यस्तै 3 consecutive numbers। अनि त्यस्तै अरू चाहिँ यसमा 2 consecutive numbers पनि छ हैन। सो यो चाहिँ 2 consecutive numbers हो, यो पनि consecutive numbers हो। सो यसमा 2 also divides भन्ने देखाउन मिलिहाल्यो हैन। अनि तिमी लेख्न सकिहाल्छौ बिकज देयर आर consecutive numbers भन्ने हुन्छ। अनि अब 3 र 2 ले डिभाइड गर्यो भने चाहिँ 3 ले डिभाइड गर्दो रहेछ एन्ड 2 also divides it, so eventually 6 has to divide it, किनकि 6 को डिभिजिबिलिटी टेस्ट नै के हो, यदि 3 र 2 ले डिभाइड गर्यो भने डिभाइड गर्छु भन्छ नि त। सो यहाँ त्यही भइरहेछ। ओके, यो धेरैले मिलाएको थियो। अनि यो क्वेसन आयो, यसमा चाहिँ सोल्युसन निकाल्न छ। यो पनि धेरैले मिलाएको छ है, र यो मिलाएको हुनाले चाहिँ लाइक आम रियली ह्याप्पी हैन। सो यो मिलाएकोमा चाहिँ जस राम्रो गर्यो जस्तो लाग्छ मलाई सबैले यसमा चाहिँ। अनि यो क्वेसन चाहिँ सल्भ गर्नुलाई लाइक वी फर्स्ट युज युक्लिड्स एल्गोरिदम। यसको लागि चाहिँ हामी अर्को पेज पनि जाऊँ होला, त्यो ओपन बोर्ड जाऊँ होला। यहाँ सिधै गर्नुभन्दा ओपन बोर्डमै गरेर गर्छु होला। कन्ट्रोल सी, ओके। सो अरू देखिरहेको छ, यो पनि देखिरहेको छ, अनि यहाँ पनि क्वेसन रहेछ। ओके, सो नाउ फाइन। सो फाइन्ड एन्ड 3 सोल्युसन टु गिभन डायगोनल इक्वेसन भनेछ। हामी चाहिँ त्यही एक्सटेन्डेड युक्लिड्स एल्गोरिदम भन्ने लाउँछौँ, प्रायले मिलाएको छ। 312 इक्वल्स टु 178 इन्टु 1 प्लस कति हुन्छ, 12 मा 8 का 4 10 में 7 के 3 2 में 1 हैन।
अनि 178 equals to 134 into 1 plus 8 में 4 गए 4 7 में 3 गए 4 1 में 1 0 अनि 134 equals to 44 into 3 बावन 120 अनि 3 0 सो 4 3 12 को 2 हाथ लगाए 1 4 3 12 1 13 4 3 12 132 हुन्छ हैन सो अहिले ए नै हुन्छ अनि 2 बच्छ ओके अनि त्यसपछि चाहिँ हाम्रो अब 44 भनेको चाहिँ 2 into 22 प्लस 0 हुन्छ सो यतिखेर जुन यो थियो नि डिभाइडर ए नै हाम्रो जीसीडी हुन्छ है जीसीडी इक्वल्स टु 2 हुँदो रहेछ हाम्रो के भन्ने सोल्युसन थाहा पाउनु भनेछ what we do is just reverse the process हैन थाहा छ होला युक्लिड्स एक्सटेन्डेड एल्गोरिदम चाहिँ यसलाई उल्टोबाट गर्ने हो हाम्रो 2 इक्वल्स टु के हुन्छ 2 इक्वल्स टु 134 minus 44 into 3 हुन्छ सो 2 इक्वल्स टु फेरि 44 को भ्यालु हाल्ने 134 minus 178 minus 134 into 3 त्यसपछि चाहिँ हाम्रो 134 minus 178 into 3 plus 134 into 3 त्यसपछि चाहिँ हाम्रो 134 into 4 minus 178 into 3 फेरि 130 को भ्यालु हाल्नु मिल्छ हामीलाई हामी 130 को भ्यालु हाल्छौँ 312 minus 178 312 minus 178 into 4 minus 178 into 3 so that is 312 into 4 minus 170 into 4 minus 170 into 3 so again that is 312 into 4 minus 178 into 7 अनि यहाँ चाहिँ यस्तो खमा छ हैन यहाँको खमा लाग्छौँ हामी 178x plus 312 भनेछ 178 into minus 7 plus 312 into 4 equals to कति हुँदो रहेछ 2 हुँदो रहेछ हैन यतातिर 2 2 2 2 2 2 हाम्रो क्वेशन के थियो जीसीडी 178x plus 312y equals to जीसीडी भन्ने छैन हाम्रो जीसीडी यही हो सो हाम्रो 2 equals to 178x plus 312y सँग कम्पेयर गर्ने हो भने मैले y लेखेर दिएको छु किन सो 312 into 4 लेख्न लाग्नु छ 4 अनि अब के भन्नु x equals to -7 हुने भयो y equals to 4 हुने भयो and x equals to -7 y equals to 4 भयो भने यसमा x equals to -7 र y equals to 4 भयो भने हामीलाई सायद एउटा मात्र हैन होला अरु पनि थाहा पाउनु पर्ने छैन find in 3 solutions भनेछ ओके सो हामीलाई चाहिँ थाहा छैन कसरी निकाल्ने भन्ने यो फर्स्ट को सोलुसन सँग सेकेन्ड को कोएफिसिएन्ट प्लस गर्ने र सेकेन्ड सोलुसन सँग फर्स्ट को कोएफिसिएन्ट माइनस गर्ने त्यसरी पनि आउँछ यसतिर आउने रिजल्ट पनि आन्सर भन्छ सो दैट इज टु से 305 र -174 पनि आन्सर हो -174 पनि आन्सर हो त्यस्तै गरी यहाँ फर्स्ट कोएफिसिएन्ट प्लस गर्यो फर्स्ट कोएफिसिएन्ट माइनस गरे नि हुन्छ -7 -312 यहाँ फर्स्ट कोएफिसिएन्ट माइनस गरेर यहाँ सेकेन्ड कोएफिसिएन्ट प्लस गरे नि हुन्छ 4 plus 178 so that is -319 र 182 पनि आन्सर आछ so we got all 3 answers okay
चेक गर्नुपर्छ भने म चेक पनि गर्छु अनि फेरि कहीँ चाहिँ यस्तो इक्वेसनहरू क्वेसन आयो भने लाइक जहिले पनि गरिसकेपछि चेक चाहिँ गर्ने जुन अप्सन हुन्छ नि किनकि आफूले थाहा पाउनु मिल्छ एन्सर राइट छ कि छैन भनेर सो चेक यस्तो क्वेसनमा चेक चाहिँ गर्दा राम्रो है सो माथिको 2 आइरहेछ तलको 2 आउँछ मलाई त्यो तलको त एन्सर कम्प्लिट छ अनि त्यो पनि एकछिन 178 into 305 plus 312 into minus 174 is 2. Okay. हामी यो अर्को क्वेसनमा जाउँ यो चाहिँ धेरैले मिलाएन के नोटेसन लेख्ने गल्ती गरेको थिएँ मैले सही क्वेसन सोचिरहेको छु सुन्छ तर नोटेसनमा गल्ती आएको थियो छोटो छ यो क्वेसन चाहिँ फेरि सुरुमा 7 is congruent to 7 mod 50 हुन्छ हैन अनि 7 square is congruent to 49 mod 50 हुन्छ हैन दुवैतिर स्क्वायर हुन्छ नि त अब 49 mod 50 भनेको के हो 7 square is congruent to -1 mod 50 हुँदो रहेछ हैन -1 mod 50 हुँदो रहेछ हैन अब त्यो भनेको 7 स्क्वायर को पावर 1010 हाल्दिम अनि -1 को पावर पनि 1010 हाल्दिम अनि mod 50 हैन अनि के हुँदो रहेछ 7 to the power 2020 भनेको -1 को इभन पावर छ 1 mod 50 हुँदो रहेछ एन्सर त लगभग निकालेछ तर हुन्छ नि प्रोसेसमा चाहिँ यहाँ पावरमा 2020 हाल्दैछु अलरेडी पनि 2 छ फेरि 8 लेखेको छ उसैले फेरि 49 to the power 2020 भनेर फेरि 7 to the power 2020 छ अनि लेख्दाखेरि चाहिँ के लेखेछ ओके तर चाहिँ यो बुझ्यो होला हैन 7 is congruent to 750 7 square is congruent to 49 mod 50 7 square is congruent to -1 भयो अनि दुवैतिर पावर 1010 मा रेज गर्यो भने 7 to the power 2020 is congruent to 1 mod 50 सक्यो त्यसपछि चाहिँ यो चाहिँ एक दिन त हामीले गरे अब तर कसैले एक दुई जनाले राम्ररी गरेको थियो मतलब खासै गरेको थिएन हामीले त्यो दिन दुईटाको गरे अब दुईटा कन्डिसन लिएर यहाँ चाहिँ तीनटा कन्डिसन थियो अलि टफ नै भयो थियो let's change this color okay and you click to the rest there okay so हाम्रो क्वेशनमा के छ भन्दाखेरि brilliant Dawkins Bertrand Carroll's fiction book Method was indeed brilliant. She devised a quick way of counting her dumplings, which is basically a remainder of evaluation process. After division separately by 5, 3, 11, she knew that when counted by 5, 2 dumplings remained. That means the number of dumplings n is congruent to 2 more 5 हैन 5 ले डिवाइड गर्दाखेरि दुईटा डम्पलिङ बच्छ अरे यदि त्यो नम्बर अफ डम्पलिङ्सलाई 5 ले डिवाइड गर्यो भने दुईटा डम्पलिङ बच्छ यस्तो त्यो भनेको हैन के हैन र
हो अनि त्यसपछि चाहिँ यदि डिभाइडेड बाई 3 यदि काउन्टेड बाई 3 2 डबल्स रिमेन congruent to 2 mod 3 and when counted by 11 3 doublings remain 3 mod 11 it's हाम्रो equation I equation I जस्तो भयो हैन अब यसको लागि हामीले सल्भ गरेर चाहिँ आन्सर आइहाल्छ ल गरौँ है त सुरुमा हाम्रो n भनेको के छ 5t1 + 2 छ हैन यहाँबाट त्यही छ हैन 5t1 + 2 5 ले डिभाइड गर्यो भने कुनै एउटा र्यान्डम कोसेन्ट टाइम्स रिमाइन्डर अनि हाम्रो 5t1 + 2 ले इक्वेसन I नि सेटिस्फाई गर्न पर्यो यो त गर्छ हैन किनकि a बाट निकालेको त हो नि सो यसलाई गर्न पर्यो लेट्स एज्युम 5t1 + 2 satisfies this equation for some value of t1 let's assume that for some value of t1 5t1 + 2 satisfies the equation यति एज्युम गर्दैछ के हुन्छ त्यो जस्तो भ्यालु आउँछ जुनको भ्यालु t1 मा हाल्यो भने इक्वेसन सेटिस्फाई गर्छ कस्तो खतरा सुरुमा एज्युम हामीले गर्छ भनेर अनि त्यो गरेपछि फेरि t1 को भ्यालु आइहाल्छ जस्तो गर्छ सो त्यसपछि 5t1 is congruent to 0 mod 3 because we subtracted 2 from both sides and then t1 is congruent to 0 mod 3 and then t1 is equal to 3t2 3 times अर्को कुनै नम्बर t2 plus 0 हैन 3 ले डिवाइड गरेर 0 आउने हुन्छ लाइक कुनै एउटा अर्को कोसेन्ट t2 टाइम्स है सो अब हाम्रो t1 को भ्यालु 3t2 + 0 हुँदाखेरि लाइक जुन छ नि 5t1 + 2 त्यसले सेटिस्फाई गर्छ अनि अब यो 5t1 + 2 मा के t1 को भ्यालु जे भयो भने यसले फर्स्ट सेटिस्फाई गर्छ अब हामीले t1 को भ्यालु यो हाल्दिम न यहाँ एकचोटी के हुन्छ n = अब हामी अर्को इन्ट लेखौँ है एकछिन n = 5 times t2 को भ्यालु कति छ 3 times t1 को भ्यालु 3 times t2 plus 2 that is 15t2 plus 2 भनेपछि के भन्दाखेरि 15t2 plus 2 पनि 5 times t1 plus 2 को फर्ममा छ सो 5 times t1 plus 2 को फर्ममा भएको हुनाले यसले फर्स्ट इक्वेसन सेटिस्फाई गरिहाल्छ यो इक्वेसन अनि अब t1 को भ्यालु 3t2 भयो भने सेटिस्फाई गर्ने भयो किनकि लाइक अब यो सेटिस्फाई गर्छ भनेर ल्याएको रिजल्ट हो यो सो यो रिजल्ट ट्रू हो भने त सेटिस्फाई गरिहाल्छ यो इक्वेसन हैन सो भनेपछि चाहिँ हाम्रो यो जुन छ नि 15t2 + 2 यसले यो पनि सेटिस्फाई गर्यो अर्को पनि सेटिस्फाई गर्यो यो किन गर्यो भन्दाखेरि यसले नै के भन्छ भन्दाखेरि t1 को भ्यालु 3t2 भयो भने यो इक्वेसन सेटिस्फाई हुन्छ भनेर सो अब हाम्रो t1 को भ्यालु यो हुँदाखेरि कति हुन्छ 15t2 + 2 हुन्छ त्यसले सेटिस्फाई गर्ने भयो बुझ्यो अनि अब यो n को भ्यालु यो आयो अब हामी के गर्छौं थर्ड इक्वेसनमा फेरि त्यो n को भ्यालु हाल्दिन्छौं अनि n को भ्यालु चाहिँ हामी सेटिस्फाई गर्छ अनि सोचेर हाल्छौं अनि लास्टमा सेटिस्फाई गर्नलाई t2 को भ्यालु के हुनुपर्छ भनेर आइहाल्छ is congruent to 3 mod 11 3 mod 11 so 15t2 equals to -8 minus 1 comes 1 mod 11 so हामी कति जोडम भन्दाखेरि 11 जोडम 12 हुन्छ है 11 + 1 यो यताको कुरा जोड्न मिल्छ भन्नुछु मैले यताको कुरा 11 छ नि जति जोड्दा नि हुन्छ एकचोटि जोडम कति हुन्छ 12 हुन्छ फेरि जोडम सो 15t2 टाइम्स 1 टाइम्स एकचोटि जोडम 12 हुन्छ फेरि जोडम 23 हुन्छ फेरि जोडम 34 हुन्छ फेरि जोडम 45 हुन्छ है अब चाहिँ 45 आए चाहिँ सही हुन्छ 15t2 is congruent to 45 times 45 mod 11 so हाम्रो t2 is congruent to कति हामी डिवाइड गर्दिने दुवैतिर by 15 डिवाइड गर्ने 3 आउँछ हैन 3 mod 11
That is to say, T2 is equal to 11 times T3 plus 3. So when we substitute the value of T2 here in the equation of n equals to 15 times value of T2 is 11 times T3 plus 3. 11 times T3 plus 3 and plus 2 छैन, plus 2 n को value त्यही हैन, ठीक छ। So 165 times T3 plus 45 plus 2, 165 times T3 plus 47 n को value, यो भ्यालुले चाहिँ सबै तीनटा इक्वेसन सेटिस्फाई गर्छ। 165 times T3 plus 47. So like if anyone wants to take the screenshot, okay, fine. अनि इसके आंसर क्या आया? 165 times T3 plus 47. So हम इसके आंसर चाहिँ 165 times T3 plus 47 गरेछ हैन। तिमीले T3 भ्यालु जे लियो नि, जब 1 लियो भने कति आउँछ? 1 लियो भने 165 प्लस 48 भनेको 160 र 40 212 आउँछ है। 212 पनि आन्सर हो। यदि 0 लियो भने 47 आउँछ, त्यो पनि आन्सर हो। ओके, अनि यहाँ चाहिँ के भन्छ? What is the smallest possible number of documents he has? 47 आन्सर आयो। नेक्स्ट क्वेशन। Okay, let me just have some or geometry to if the circumcenter and center of triangle at the same point, prove that triangle is equilateral triangle. So this is the centroid equilateral triangle given one circumcenter prove गरेछ। त्यो पनि एक बार आल ठिकै हो, तर त्यो पनि ठिक हो, तर चाहिँ यहाँ जे भन्छ त्यही गर्दैन हुन्छ होला। ठीक छ, त म गर्छु। If centroid and circumcenter of triangle is same point, मानम त्यो centroid and circumcenter यहाँ नगरौँ होला, राम्रो देखिनु म कपी गर्छु। Control C, सानो रहेछ त। ओके, सो हाम्रो चाहिँ एउटा ट्रायंगल भयो। अब चाहिँ हाम्रो ट्रायंगलमा चाहिँ यो पोइन्ट P चाहिँ सर्कमसेन्टर सेन्ट्रोइड दुवै अब मानौँ है। अब भनेपछि P चाहिँ सर्कमसेन्टर हो भने हामीले स्तर एउटा परपेन्डिकुलर लाइन तान्यौं भने परपेन्डिकुलर लाइन तान्यौं जसले चाहिँ यो बाइसेक्ट गर्छ है, र हाम्रो यो सर्कमसेन्टर भयो हैन। अब चाहिँ के हुन्छ भन्दाखेरि यो त सेन्ट्रोइड नै हो नि त, सुरुमा सर्कमसेन्टर थियो एउटा। सो हामीले चाहिँ लाइक यस्तो परपेन्डिकुलर लाइन तान्यौं र यो पनि गरायौं, र यो चाहिँ यो परपेन्डिकुलर बाइसेक्टर चाहिँ यहीँबाट पास हुन जाने स्योर छ, किनकि the perpendicular bisector will pass through circumcenter. So हामीले यो perpendicular bisector गराएर तान्यौं भने त्यो will pass through this point P because point P is circumcenter है। अनि अब चाहिँ vertex को बाइसेक्ट गर्ने लाइन चाहिँ फेरि माथि गएर टच हुनु पर्यो, किनकि यो सेन्ट्रोइड नै हो नि त। अनि सेन्ट्रोइडले त vertex र बेस दुवै छुनु पर्छ है। सो यो point P लाई एक्सटेन्ड गर्यो भने हाम्रो vertex नै मेट हुन्छ, किनकि यो सेन्ट्रोइड नै हो, बाइसेक्ट गरेर सेन्ट्रोइड हुन्छ। सो सेन्ट्रोइड नै भएकाले यो पोइन्ट P सेन्ट्रोइड नै भएकाले यो जुन लाइन छ नि यो अब पोइन्ट P बाट पास गर्छ भने यो अब मिडियन बन्नुपर्छ। सेन्ट्रोइड को जुन पोइन्ट बाट पास गर्यो भने र भर्टेक्स जुनतिर छ नि त, लाइक अब चाहिँ मिडियन बन्नुपर्छ हैन। ओके, तल बाइसेक्ट गरेछ, तल बाइसेक्ट गरेर अनि सेन्ट्रोइड बाट पास भछ भने के हुँदो रहेछ? मिडियन हुँदो रहेछ। यो बुझ्यो हैन? इफ बाइसेक्ट्स द बेस एन्ड
passes through the centroid. This line is median. Okay. अब चाहिँ ABCX गऱ्यौँ। यति भएपछि तिमीलाई आइडिया आइसक्यो होला। सो सुरुमा यति केसको लागि चाहिँ अब परपेन्डिकुलर लाइनले बाइसेक्ट गरिरहेछ भनेपछि के हुन्छ, AB equals to XC हुनुपर्छ किनकि this happens only in isosceles triangle. In an isosceles triangle, the perpendicular bisector जुन छ नि, the perpendicular line from vertex to base is the bisector of base भन्छ नि। यदि isosceles triangle छ भने मात्र vertex देखि बेसमा आएको perpendicular लाइनले बेसलाई बाइसेक्ट गरिरहेको हुन्छ। सो दिस इज isosceles triangle। मैले AB equals to X लेखेको, सरी AB equals to AC हुन्छ। AB equals to AC हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो अब लाइक त्यस्तै गरी चाहिँ हाम्रो यतातिर पनि एउटा तानम परपेन्डिकुलर बाइसेक्टर तानम। सो यो परपेन्डिकुलर बाइसेक्टर चाहिँ सर्कमसेन्टरदेखि नै पास हुनुपर्छ र अब यो मिडियन नै हो, यसले बाइसेक्ट गरिरहेछ सेन्टरदेखि पास भन्छ भने यो लाइन भर्टेक्समा आउनु मेटिनुपर्छ। अब भनेपछि भर्टेक्सदेखि बेसमा आएको परपेन्डिकुलर लाइनले बेसलाई बाइसेक्ट गरिरहेछ भने अब यो दुईटा इक्वल हुन पर्यो, बुझ्यो? किनकि अघि यो ट्रायङ्गललाई चाहिँ हामीले यो परपेन्डिकुलर लाइनले के बाइसेक्ट गरिरहेको थियो नि त। सो यस्तै आइसोसेलेस भयो। अब फेरि अनि यस्तरी हेर्दाखेरि चाहिँ हाम्रो के हो थियो कि, यस्तो हेर्दाखेरि चाहिँ हाम्रो अघि यो AB equals to AC आएको थियो, अहिले चाहिँ AB equals to BC आयो होइन, अहिले चाहिँ AB equals to BC आयो। फाइनली हामी के ध्यान सक्यौँ, AB equals to AC equals to BC आयो। So this could have been done this easily and कोही कोहीले फेरि लाइक 2-3 पेज गरेछ नि। ओके, यसको क्वेसन चाहिँ मैले यहीँ फिगरमा देखाइदिनु गर्नु मिल्छ, तर कोही कोहीले चाहिँ अति गाह्रो गर्छन्। अति गाह्रो गर्छ भन्दा पनि अति नबुझिने खालको गरेको, लाइक लास्टमा आफैले हेर्दाखेरि आफैले नबुझ्ने खालको के छ। ओके, let O and S denote the circumcenter and earth center of an acute triangle ABC respectively as in figure, so that angle CAO is equal to angle BAS भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि यदि यो एङ्गल थीटा भयो भने यो पनि थीटै हुन्छ भनेर देखाउँछ होइन, यो पनि थीटा नै हुन्छ, द्याट इज यो दुईटा एङ्गल बराबर छ भने देखाउँछ है। CAO इज इक्वल टु BAF, सो BAH सेम हो। अब हामी कसरी देखाउँछौँ भन्दाखेरि यो थीटा भयो भने हाम्रो यो ट्रायङ्गल के छ, राइट एङ्गल ट्रायङ्गल छ भनेपछि यस्तो गरौँ, हामी के गरौँ भन्दाखेरि यो एङ्गल निकाल्नु, यो एङ्गल निकाल्नु के आउँछ 90 माइनस थीटा आउँछ किन आउँछ होला, किनकि यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा यो 90 छ, हामीले चाहिँ थीटा छ, यो 90 माइनस थीटा आउनु पर्यो। अब हेर है, यो जुन सर्कल छ नि, यो ट्रायङ्गलको सर्कमसेन्टर नै सर्कलको पनि सेन्टर हुन्छ। हजुर, यो ट्रायङ्गलको सेन्टर नै सर्कलको पनि सेन्टर हुन्छ। तर तिमीहरूले चाहिँ एउटा थ्योरम पढेकै छैन होला है, लाइक मैले त्यो क्वेसन दिइदिएँ तर नपढेको होला सायद। यदि के हुन्छ भन्दाखेरि सर्कलको कुनै एउटा तिमीले यस्तो एउटा आर्क लियो अरे, एउटा आर्क लियो, तिमीले यो आर्कबाट सेन्टरमा बनाएको जुन एङ्गल हुन्छ नि, त्यो चाहिँ यो आर्कबाट तिमीले सर्कमफरेन्समा बनाएको एङ्गलको डबल हुन्छ। तिम्रो यो चाहिँ x भयो भने सेन्टरमा बनाएको एङ्गल 2x हुन्छ। द्याट इज टु से तिम्रो एउटा सर्कलमा सेन्टर छ अरे, के हुन्छ भन्दाखेरि तिम्रो यो x छ भने यो के हुन्छ 2x हुन्छ क्या। सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राइब्ड एङ्गल भनेर भन्छ। सेन्ट्रल एङ्गल इज डबल अफ द एङ्गल फर्म्ड इन सर्कमफरेन्स। सो त्यही युज गर्नुपर्छ। हाम्रो यो चाहिँ x भयो भने सुरुमा छिटा गरौँ न, छिटा गरिदिउँ न। ओके, सो यो एङ्गल थीटा भयो भने हाम्रो यो एङ्गल कति हुन्छ 90 माइनस थीटा हुन्छ। यो एङ्गल 90 माइनस थीटा भयो भने यो कति हुँदो रहेछ, अब डबल हुन्छ।
180 माइनस 2 थीटा हुन्छ अनि यो र यो इक्वल छ यो र यो x छ हैन अब हाम्रो चाहिँ x प्लस x प्लस 180 माइनस 2 थीटा कति हुन्छ 180 हुन्छ हैन फर एंगल्स अफ ट्रायंगल यो कट छ 2x इक्वल्स टु 2 थीटा x इक्वल्स टु थीटा सो हाम्रो यो एंगल थीटा नै आयो यो एंगल थीटा नै छ सो हाम्रो दुईटा एंगल इक्वल आयो CAO equals to EAH BAH एंगल इक्वल देखियो दुईटा थीटा नै छ सो प्रुभड बुझ्यो हैन अनि 8 नम्बर को चाहिँ लाइक कस्तो मजा आथ्यो मलाई चेक गर्न 8 नम्बर को नमिलाउने कोही पनि थिएन सबैले दुईटै मिलाथे लाइक दुईटै नमिलाउने कोही पनि थिएन सबैले दुईटै मिलाएको जस्ट मजा आथ्यो मलाई त्यो हेर्न चाहिँ नेक्स्ट सुरुमा हामीले गर्ने भनेको 3 minus 2 plus 2/3 4 minus 3 plus 5/3 यो कट्छ 1 5 4 9 minus 3 6/3 2 आउँछ सबै निकालेछ चाहिँ अनि यसको पनि लास्टै सजिलो छ त्यो भएर सबैले मिल्छ है अब यदि सर्कल छ यो चाहिँ एउटा पोइन्ट P मा इन्टरसेक्ट गर्छ दुईटा कर्ड चाहिँ AB पोइन्ट P हुन्छ AB र CD अनि दुईटा कर्ड छ अब चाहिँ हाम्रो AP into PB should be equal to CP into PD by intersecting chords theorem हैन सो हाम्रो AP चाहिँ 5 भयो PB चाहिँ 6 भयो is equal to CP चाहिँ 6 भयो PD चाहिँ 3 भयो 6 equals to 18 जुन चाहिँ फल्स हो सो यदि सर्कल हो भने every circle satisfies the intersecting chords theorem तर यदि satisfy नै गरेन so this is not a circle त्यति भन्ने हुन्छ and we prove by contradiction भन्दै यस्तो भन्नु हुन्छ होला अनि 9 नम्बरको त नमिलाउने कोही पनि छैन कस्तो मजा आथ्यो चेक गर्न है अनि एकजनाको बिग्रेछ सायद so a company is generating codes for product the code has 6 character with first character being any one of the लेखिहाल्नु तीनटा ब्ल्याङ्क छ 1 2 3 4 5 छ फर्स्ट मा चाहिँ being one of the 11 special symbols फर्स्ट मा सेकेन्ड मा चाहिँ सेकेन्ड थर्ड एन्ड फोर्थ being numbers भनेपछि 10 वटा नम्बरको डिजिट हुन्छ नि त्यो मध्ये कुनै पनि हुन सक्यो 0 देखि 9 सम्म अनि मैले यहाँ चाहिँ फोर्थ being one digit नम्बर भनेर भन्दैन हैन 0 देखि 9 सम्मको नम्बर हाल भनेर लाइक सेन्स त त्यही नै आउँछ कोडमा तर कसैले चाहिँ लाइक अब यहाँ यो ब्ल्याङ्कमा 12 13 नै हाल्न मिल्छ कि भनेर लाइक इन्फाइनाइट नम्बर हुन्छ नि त सो इन्फाइनाइट एउटा यहाँ यो ब्ल्याङ्क चाहिँ इन्फाइनाइट एउटा नम्बरले भरिन्छ भनेर लेखेछ मैले त्यसलाई पनि रङ गरे हैन गाडी किनकि क्वेशनमै त्यो थिएन नि त त्यो कमजोरी हाम्रै सो फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ चाहिँ 10 वटा वेमा फिल हुन्छ सुरुको चाहिँ 11 वटा स्पेशल क्यारेक्टर मध्ये एउटा कुनै वेमा सेकेन्ड चाहिँ 0 1 2 3 मध्ये बाट 9 सम्मको एउटा नम्बरले यो पनि त्यही यो पनि नम्बरले अनि यो चाहिँ अल्फाबेट भनेपछि 26 वेमा सो हाम्रो 11 into 10 into 10 into 10 into 26 into 26 गर्छ आन्सर हुन्छ द्याट्स अल अनि यो सबैले मिलाएको छ यो सबैले बिगारेछ यसो के हुन्छ भन्दाखेरि लाइक हाम्रो ट्रायंगलमा 1 2 3 4 5 6 7 8 ट्रायंगलको 8 वटा वर्ड मध्ये यो चाहिँ 8 वेजमा यो चाहिँ 7 वेजमा 1 2 3 4 5 6 7 6 वेजमा 5 वेजमा 4 वेजमा 3 वेजमा 2 वेजमा 1 वेजमा किन ट्रायंगलको 8 वटा वर्ड मध्ये कुनै एउटाले यो भर्न मिल्छ बज्यो 7 त्यो मध्ये कुनै एउटा यो भर्न मिल्छ बज्यो 6 त्यो मध्ये कुनै एउटा यो भर्न मिल्छ अनि यस्तै गर्दै बढ्दै जाँदाखेरि 8 फ्याक्टोरियल वेज हुन्छ यतिमै छोडेन हुन्छ सबैले नम्बर लेख्दै छ के भएन यतिमै राखेन म नम्बर दिदिन्थे अब चाहिँ रह्यो है अब यसमा के छ भन्दाखेरि P अनि O फर्स्ट
O1 गरेँ मैले LYG अनि सेकेन्ड हो दुईटा भएको छ एन। अब तिमीले त्यो फर्मुला लगायो भने के आउँछ भन्दाखेरि लाइक तिम्रो यहाँबाट बन्न सक्ने PO1 LYG O2N, यस्तै गरी PO2 LYG ONN, PLYG ON1 O2, PLYG O2N O1। यो फर्मुला लगायो भने त्यो प्रिन्सिपल अफ काउन्टिङ, त्यसमा चाहिँ यो र यो पनि छुट्टै वर्ड, किनकि यहाँ दुईटा हो छ नि त। सो तिमीले चाहिँ यसमा त्यो निकाल्न लाग्यो भने तिमीले लाइक त्यसले चाहिँ जुन दिन नम्बर हुन्छ नि त्यसमा यो र यो छुट्टै वर्ड भनेर गनिरहेको हुन्छ, यो र यो छुट्टै वर्ड भनेर गर्ने हुन्छ, किनकि त्यसमा त हामी सबै वर्ड छुट्टा छुट्टै हो भनेर गरे जस्तै त हुन्छ नि त्यसमा त। त्यही भएर चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि यो र योलाई डिफ्रेन्ट वर्डको रूपमा काउन्ट भएर एन्सर आइरहेको हुन्छ कि। अब जस्तै अब तिम्रो दुईटै ओ हो, तिमीले यो O1 O2 भन्नै पर्दैन, जे गरे नि पोली गर्ने भन्छ होइन दुईटैमा। सो हाम्रो त अब दुईटा वर्ड त हुनु पाइएन, हाम्रो रिपिट नहुने भने चाहिँ होइन वर्डहरू मैले भनेको थिएँ भने छैन होइन, मैले इक्जाममा भनेको थिएँ। सो अब चाहिँ यहाँ PLYG O, अब यो जहाँ ओ दुईटा मध्ये जुन हो जहाँ भयो नि सेम हो। सो अब के हुन्छ भन्दाखेरि तिमीले निकाल्छ नि वर्ड 1 2 3 4 5 6 7, तिम्रो चाहिँ 7 × 6 × 5 × 4 × 3 × 2 × 1 छ। सो तिमीले यसलाई 6 × 5 × 4 यो गरेर बाई 2 पनि गर्नुपर्ने। सो यसपछि एन्सर आउँथ्यो। अनि एउटा एक्स्ट्रा हिन्ट भयो है, बाई 2 गरेर एन्सर आउँछ त्यही है, एउटा एक्स्ट्रा हिन्ट हो। यदि चाहिँ मसँग BOO अर्को ओ लेखेँ मैले, BOOOMIN यस्तो लेखेँ मैले भनेपछि मैले यसमा अघि मैले सिम्पली त्यो निकालेर बाई 2 गरेँ होइन, कति 7 फ्याक्टोरियल बाई 2 गरेँ होइन। तर यसमा चाहिँ मैले 1 2 3 4 5 6 7 7वटा वर्डको 7 फ्याक्टोरियल बाई चाहिँ म यहाँ 3 फ्याक्टोरियल गर्छु। ओके, म डिभाइड बाई 3 गर्दैन है, तीनटा वर्ड छ भने डिभाइड बाई 3 गर्ने होइन, यहाँ दुईटा थियो र 2 फ्याक्टोरियल गरेको थिएँ मैले खास, अनि 2 आएको। यहाँ चाहिँ म 3 फ्याक्टोरियल गर्छु, 6 आउँछ, 7 फ्याक्टोरियल बाई 6 चाहिँ यसको एरेन्जमेन्ट हुन्छ। सो मैले यहाँ फ्याक्टोरियल किन गरेँ हामीलाई भन्ने पालो चाहिँ तिमीहरूको है ल ग्रुपमा चाहिँ लाइक सेयर गर्दा हुन्छ, किन यहाँ चाहिँ 3 फ्याक्टोरियल आउला डिभाइड गर्नुमा। ओके, 1 2 3 4 5 6 7 7 फ्याक्टोरियल बाई तीनटा वर्ड रिपिट छ 3 फ्याक्टोरियल। अनि हाम्रो फर्मुला चाहिँ वर्डको लाइक नम्बर अफ एरेन्जमेन्ट निकाल्नु पऱ्यो भने एन टोटल नम्बर अफ वर्ड एन फ्याक्टोरियल बाई रिपिटेड वर्ड आर फ्याक्टोरियल गरे हुन्छ है। सो यति भएपछि हाम्रो सबै कुछ सक्यो होइन, ठिक छ। सो धन्यवाद।